हाम्रो संगठन नेशनल प्याप्सनले एकदम क्लियरली भनिसकेका छन् यो प्रविधि मैत्री हुँदै गर्दाखेरि हामीले भर्चुअल क्लास अनलाइन क्लासेसहरू चलाउँदै गर्दाखेरि त्यो अनलाइन क्लासको नाममा कुनै पनि किसिमको शुल्क चाहिँ नलिनको लागि हामीले सम्बन्धित विद्यालय निर्देशन दिइसकेका छौँ। सरकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ भर्चुअल क्लास सञ्चालन गर्नको लागि चाहिँ अरबौं पैसा चाहिँ यहाँनिर निकास गरिसकेको छ, बजेटमा चाहिँ छुट्याइसकेको छ। त्यो अवस्थामा निजी विद्यालयहरू पनि अब पक्कै पनि चुप लागेर बस्दैनन्। निजी विद्यालयले लुटिएको छ, यसले चाहिँ अब एकदम पैसा चाहिँ चरम चाहिँ अब शोषण गरेको छ भन्ने मात्र छन्। बजेट मार्फत जुन किसिमको आएको छ अब यो सामुदायिक विद्यालयको स्तर उन्नति लगायत अन्य शैक्षिक सामग्री चाहिँ एउटा निजी विद्यालयले अर्को एउटा के भन्छ सामुदायिक विद्यालयलाई सहयोग गर्ने भन्ने कुरा आएको छ। हामी त्यसमा गर्ने, तर यो अहिलेको तत्कालीन अवस्थामा के साँच्चै निजी विद्यालयहरूले सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण अथवा अन्य शैक्षिक सामग्रीमा सहयोग गर्नको लागि सक्षम छ त? मैले त के देख्छु भने शिक्षा मन्त्रालय त विशेष गरी शिक्षा मन्त्रालय र त्योसँग सरकार राख्ने केही व्यक्ति र समूह त यो दिस इज द राइट टाइम, यो एकदम उपयुक्त समय हो, अब संस्थागत विद्यालयले कोल्याप्स गराउनुपर्छ, बन्द गराउनुपर्छ भनेर लागिपरेका छन्। डोनेसन कसले गर्छ? सहयोग कसले गर्छ? दान कसले दिन्छ? चन्दा कसले दिन्छ? जोसँग पैसा छ, जसले गर्न सक्छ। Who is able to donate to the other? They can donate. जसले डोनेटै गर्न सक्दैन, जससँग पैसा नै छैन, जसले गर्नै सक्दैन, त्यो मान्छेले कसरी डोनेट गर्ने? हामी आफै अहिले इकोनोमी फाइनेन्सियल चाहिँ पुरा क्राइसिसमा अवस्था छौँ। हाम्रो इन्कम सोर्स दुनियाँलाई थाहा छ। हाम्रो इन्कम सोर्स भनेको अभिभावक सङ्घको शुल्क हो। नीति निर्माण तहमा बसेको व्यक्तिले हामीले हेर्ने दृष्टिकोण कम्प्लिटली नेगेटिभ छ भने हाम्रो नेतृत्वले पनि गर्ने के हो? भनेको नेपालको शिक्षालाई कमजोर बनाउने केही व्यक्तिहरू हाबी छ। एकदम हामीले चैत्र महिना थुनेर बस्यौँ, वैशाख महिना थुनेर बस्यौँ। चैत्र वैशाख 2 महिना थुनेर बस्दाखेरि कतिजना चाहिँ के भन्छ कोरोना चाहिँ सङ्क्रमित व्यक्ति भेटियो थियो, 100 जना पनि पुगेको थिएन, 100 जना पनि पुगेको थिएन। अहिले तपाईँको चाहिँ नि यो 2 महिना 3 महिनाको रनिङमा हामी छौँ। अहिले लकडाउनको यो तेस्रो मन्थमा हामी चाहिँ रनिङमा छौँ। अहिले दिनका दिन 100 भन्दा बढी थपिराखेको छौँ। त्यसो हुँदाखेरि एउटा स्पष्ट एउटा खाका चाहियो, स्पष्ट भिजन चाहियो। अब यो कोरोनाको कहर छ, गाह्रो छ एकदम सबैलाई। यी सबैहरूको बिचमा आफू सुरक्षित रहनुपर्छ। हाम्रो शरीर रहे, हाम्रो प्राण रहे भने सारा चिज गर्न सकिन्छ, सारा चिज देख्न सकिन्छ। त्यसैले सबैभन्दा पहिला त हामी आफू सुरक्षित रहौँ। नमस्कार, KTM को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ चाबहिल चुजेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका संस्थापक प्रिन्सिपल, निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सनका अध्यक्ष, यसै गरी एनप्याप्सन काठमाडौँका कोषाध्यक्ष गेन्द्र लामा आज हाम्रो साथमा हुनुहुन्छ। कोरोना कहर पश्चात शिक्षा क्षेत्रमा देखिएको असर, समसामयिक शैक्षिक गतिविधिमा केन्द्रित रहेर आज हामीले मूलतः छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। गेन्द्र सर, यहाँलाई स्वागत छ। धन्यवाद। लकडाउन पश्चात यहाँको दैनिकीमा के परिवर्तन आएको छ सर? यो लकडाउन पश्चात अब जसरी हिजोको दिनमा आफ्नो कार्य व्यस्तता शिक्षा क्षेत्रमा थियो, त्यसलाई लगभग ठप्प भएको अवस्था छ भने अफिसमा गएर कामहरू गर्ने रोकिया छ। तर तथापि घरमा अब अन्य कामहरू त अब शैक्षिक गतिविधिहरू भर्चुअल क्लासहरू भइरहेछ। अहिले त त्यही नै हो। अब यो पहिला चाहिँ अब आफ्नो फिजिकली पुगेर चाहिँ त्यहाँ एटेन्ड हुनुपर्ने र त्यसमा आफ्नो गतिविधि चाहिँ सञ्चालन गर्नुपर्ने थियो भने अहिले घरमै बसेर चाहिँ अब यो कामहरू हुँदैछन्। जस्तो पछिल्लो समय अब संस्थागत विद्यालयहरूले मूलतः भर्चुअल क्लास तथा अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको यो परिप्रेक्ष्य छ सर। अहिलेको यो आवश्यकता हो कि बाध्यता, के ठानिरहनु भएको छ?
यो सवालमा चाहिँ मेरो धारणा के हो भन्दाखेरि अहिलेको लकडाउन मान्छेले धेरै लकडाउन सँगसँगै यो लकडाउन हामीले कसरी फेस गर्यो भन्दै सवालमा कोरोनाको कारण लकडाउनको अवस्थामा छौँ हामी। यो कोरोनाले चाहिँ हेरी समस्या मात्रै देखिरहेका छन् धेरै मान्छेले। तर यो कोरोनाको कारणले गर्दाखेरि जसरी लकडाउनमा हामी छौँ र हेरी म त यो कोरोनालाई त यो अवसरको रूपमा लिन्छु। किन भन्दाखेरि हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरू हो। अहिले हामी शिक्षाका धेरै पाटोहरूमा हामी अब अगाडि बढाउन सकिरहेको छैन। जसरी अहिले यो सरले यो भर्चुअल क्लासको कुराहरू उठान गर्नुभयो, त्यसपछि प्रविधिको कुरा गर्नुभयो। कम्तीमा हामीले हिजोको दिनमा लकडाउनभन्दा अगाडि, यो कोरोनाभन्दा अगाडि, कोभिड-19 भन्दा अगाडि यो आइसिटी के हो भन्ने सवालमा धेरै मान्छे अनभिज्ञ थियो। एउटा एक खालको व्यवस्था भएको थियो तर कार्यान्वयन भएको थिएन। अहिले यहाँ चाहेर या नचाहेर धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यसमा चाहिँ के भन्छ यो प्रविधिमा चाहिँ जोडिनु पर्ने बाध्यात्मक स्थिति पनि भएको छ। यसलाई विद्यार्थीको बुझाइ चाहिँ के पाइरहनु भएको छ सर? जो विद्यार्थीहरूले भर्चुअल क्लासमा सहभागी भइरहँदाखेरि उनीहरूले के अनुभूति गरेको, के पाइरहनु भएको छ? अब यो भर्चुअल क्लास विद्यार्थीहरूले अब सुरुमा हामीले पनि अब जसरी यो अब वैशाखको 17 गतेदेखि हामीले पनि हाम्रो स्कुलमा चाहिँ अब यो विशेष गरी सिनियर क्लासमा भर्चुअल क्लास यो अनलाइन मार्फत जुमबाट हामीले क्लासहरू सञ्चालन गर्दै थियो। र त्यसै गरी म नेसनल प्याप्सन काठमाडौँमा पनि आबद्ध भएको कारणले नेसनल प्याप्सन काठमाडौँ जिल्लाले पनि क्लास सञ्चालन गर्दै थियो। र हेरी सुरुमा जुन किसिमको एउटा उत्साहपूर्ण सहभागिता थियो, बिस्तारै हेरी अलि अब सेलाउँदै गएको पाएको छु। त्यसको दुईवटा कारण हुनसक्छ। एक त भर्चुअल क्लास अनलाइन क्लास किन भनेर हेरी एक्साइटमेन्ट भएर हेरी अब जोइन पनि भयो बच्चाहरूले, नानी बाबुहरूले त्यसमा। र त्यो सँगसँगै हेरी खासै केही होइन रहेछ भन्ने पनि एउटा मत्तर पनि हुँदै गयो। र हेरी विशेष त हेरी समस्या कहाँनिर पनि देखा पर्यो भन्दाखेरि प्यारेन्ट्सहरूले अब सबै प्यारेन्ट्सको घरमा चाहिँ वाइफाईको सुविधा नहुन पनि सकिन्छ, जसको कारणले गर्दाखेरि कतिसम्म डाटाले हेरी अब त्यस्तो अनलाइन क्लास चाहिँ लिन सकिन्छ भन्ने सवालकोले गर्दाखेरि पनि अलिकति थोरै अब डिक्रिज भयो कि जस्तो मैले अनुभव। तर पनि संस्थागत विद्यालयले जुन खालको प्रविधि मैत्री एउटा कक्षा सञ्चालन गरिरहेको छ, यसलाई चाहिँ यो सँगै यो अवसरसँगै फीसँग तुलना गर्यो भन्ने खालका कुराहरू उठिरहेका छन्। फीका कुराहरू जस्तो फी लिनेसम्म कुराहरू आइरहेको भन्ने खालका कुराहरू सुनिएको छ सर, यसलाई कसरी लिनुहुन्छ? यो सवालमा एकदम स्पष्ट भएको छ, स्पष्ट कुरा नै छ। जस्तै म मेरो स्कुलको मात्र कुरा गरिरहेको छैन, म अब विभिन्न सङ्गठनमा आबद्ध भएको कारणले धेरै हाम्रो सङ्गठन नेसनल प्याप्सनले एकदम क्लियरली भनिसकेका छन् यो प्रविधि मैत्री हुँदै गर्दाखेरि हामीले भर्चुअल क्लास अनलाइन क्लासेसहरू चलाउँदै गर्दाखेरि त्यो अनलाइन क्लासको नाममा कुनै पनि किसिमको शुल्क चाहिँ हेरी नलिनको लागि हामीले सम्बन्धित विद्यालय निर्देशन दिइसकेका छौँ। र कतिपय सवालमा यो कुराहरू आएको छ एकदम त्यसमा हामीले अहिले तत्कालीन अवस्थाको लागि अब है फेरि अब हामीले यो अहिले यो बहस हुँदै गर्दा समयसम्मको यो अवस्था हो। भोलिको दिनमा वैशाख 21 गतेदेखि के हुन्छ त्यो त्यसलाई परिमार्जित हुन सक्ला यो यसरी अब हामीले अब कस्तो हुन्छ भने यो पछि लामो समयसम्म चाहिँ सरकारले नै बजेट ल्याइसकेको छ। सरकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ भर्चुअल क्लास सञ्चालन गर्नको लागि चाहिँ अरबौँ पैसा चाहिँ यहाँनिर निकास गरिसकेको छ, बजेटमा चाहिँ छुट्याइसकेको छ। त्यो अवस्थामा निजी विद्यालयहरू पनि अब पक्कै पनि चुप लागेर बस्दैनन्। अनि त्यस अर्थमा हामीले यो अब कोरोना चाहिँ अब यसरी नै रहिराख्ने, लामो समय रहिराख्ने भयो भने सधैँ यो लकडाउन बन्दाबन्दीको अवस्थामा यो सिक्ने र सिकाउने प्रक्रिया चाहिँ बन्द हुनु पर्छ भन्ने म चाहिँ त्यसमा विश्वास राख्दैन। त्यस अर्थमा जसरी हाम्रो शिक्षक कर्मचारी मित्रहरू चाहिँ एकदम अहोरात्र खटिएर रातारात उहाँहरूले अपडेटेड भएर चाहिँ अब शिक्षकहरूले चाहिँ विद्यार्थीहरूले जुन किसिमले चाहिँ अब क्लासहरू लिइरहनु भएको छ, यो लामो समयसम्म गयो भने स्वाभाविक रूपमा एउटा सङ्गठनले पनि हाम्रो सङ्गठनले पनि के न के कुरा यसको लबिङ गर्दैछन् सरकार समक्ष। र सरकारसँग हामी त्यो कुराहरू चाहिँ लबिङ गरेर प्यारेन्ट्स अभिभावकसँग पनि हामीले चाहिँ सहकारी गर्दैछौँ। सबैसँग सल्लाह गरेर लामो समयसम्म यसरी गयो भने
अब भोलिको दिनमा अब फेरि यो वर्षौँ दिनसम्म चाहिँ हामीले चाहिँ फेरि फ्री अफ कस्ट अब यो भर्चुअल क्लासको चाहिँ अनलाइन क्लासको चाहिँ के भन्छ फ्रीमा क्लास हुन्छ भन्ने कुरा चाहिँ होइन फेरि। जस्तो सरले यी कुराहरू जोडिरहँदाखेरि जस्तो समाजसँग जोडिएको एउटा शैक्षिक संस्था र यो विषम परिस्थितिमा जसरी जुन रूपमा शैक्षिक संस्था तथा शिक्षासँग सम्बन्धित विभिन्न सङ्गठनहरूले जुन खालको जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो सामाजिक रूपमा त्यो निर्वाह गर्न सकेनन् भन्ने खालका कुराहरू पनि उठिरहेका छन्, के भन्नुहुन्छ? अब यो स्वाभाविक रूपमा यो अब यो आलोचकहरूले जहिले पनि अब त्यो कुरा काटिराखेका हुन्छन्। विशेष त नेपालको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि म एउटा व्यावसायिक रूपमा निजी विद्यालय सञ्चालक हुँ र जसको कारणखेरि यो निजी विद्यालयहरूको यो सञ्चालकहरूको चाहिँ पीडा वेदना व्यथा के छ भन्ने कुरा यो कसैले पनि बुझ्न सकेका छैन। जुन किसिमको आलोचनाहरू आइराखेको छ अहिले एकतर्फी रूपमा नेपालको कन्टेक्समा चाहिँ यो कुनै क्षेत्रले पनि देखाएको छैन सरकारले र विशेष केही सरकारवालाहरूले खालि यो निजी विद्यालयले लुटिएको छ, यसले चाहिँ अब एकदम पैसा चाहिँ चरम चाहिँ अब शोषण गरेको छ भन्ने मात्र छन्। र हामी निजी विद्यालयहरूले यो कोरोना पश्चात पनि कोरोनाको अवधिमा यो लकडाउनको अवधिमा पनि विभिन्न स्थानीय सरकार मार्फत वडामा समुदायमा तपाईँको र त्यो सँगसँगै यो प्रधानमन्त्री राहत कोषमा पनि केन्द्रीय राहत कोषमा पनि हाम्रो सङ्गठन मार्फत विद्यालयहरूले चाहिँ सहयोग गरेको छ र हामी हाम्रो आफ्नो तर्फबाट हाम्रो आफ्नो इच्छा गक्ष्य अनुसारको चाहिँ सम्बन्धित निकाय मार्फत विभिन्न किसिमको चाहिँ हामीले सहयोग गरिराखेका छौँ। यो आलोचनाको लागि आलोचना भएको छ, त्यसमा जस्तो यति बेला जस्तो विपन्न मजदुरी तथा विद्यार्थीहरू यो लकडाउन लम्बिँदै गर्दाखेरि उहाँहरूको जीवनस्तरमा एउटा कठिनाइपूर्ण अवस्था रहेको छ। यो कुरा जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि सम्बोधन गरेन भन्ने खालका कुराहरू पनि उठेका छन्। शैक्षिक सङ्गठनले जसरी जुन रूपमा उहाँ लकडाउन लम्बिने अवस्थामा उनीहरूको जीवनस्तरमा जति कठिनाइ छ ती कुराहरू सम्बोधन भएन भन्ने खालका कुराहरू छन् सर। अब यस्तो हो, हामीले त्यो सवालमा जस्तै अब हामीले हाम्रा यो निजी विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरू जो चाहिँ दैनिक मजदुरी गरेर खान्छन् तिनीहरूलाई चाहिँ अब आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ अब सहयोग गर्ने किसिमको एक्ज्याक्टली त्यो किसिमको अब कहीँ कतै चाहिँ अब त्यो नभएको हुनसक्छ। तर हाम्रो सरकार कतिपय सवालमा निजी विद्यालय पढाउने एउटा अभिभावकले राहत पाउँदैन भन्ने खालका कुरासम्म उठेको थियो सर। स्थानीय तहले त्यो खालकासम्म मुभमेन्ट यो आएको थियो पहिला यो अहिले योभन्दा अगाडि चाहिँ यो समस्या हामीले पनि सुनिएको थियो र हामीले बहस पनि गरेका थियौँ। हामीले सम्बन्धित निकायमा यो कुरा पनि उठान गरेका थियौँ। जस्तै यदि तपाईँको नानी बाबुहरू बोर्डिङ स्कुलमा पढ्छन् भने तपाईँले राहत पाउँदैन। यहीँनिर हाम्रो चाहिँ गम्भीर प्रश्न छ कि सरकारलाई यो देशमा बसेर तपाईँको निजी विद्यालयमा पढाए बापत राज्यबाट पाउने कुनै पनि सेवा सुविधा नपाउने ती सेवा र सुविधाहरू वञ्चित गराउने जुन किसिमको राज्यको अब यो भूमिका छ त्यो राज्यको भूमिकाप्रति हाम्रो जहिले पनि क्वेसन मार्क रहेको छ। उहाँहरूको चाहिँ भूमिकाप्रति हाम्रो जहिले पनि अलिकति हाम्रो सन्तुष्टि छैन। उहाँहरूले गरेको जुन किसिमको व्यवहार छ होइन त्यो हामीले देखेको पनि छ। कहीँ त्यो समस्या पहिला थियो तर अहिले चाहिँ त्यो किसिमको समस्या चाहिँ हामीले बुझेको छैन। अब यो कोरोना कहरबाट संस्थागत विद्यालय कसरी उठ्छ? अब स्वाभाविक अवस्था के देख्नुहुन्छ? स्वाभाविक रूपमा अब यो समस्या नै छ। अब हामीले के भनेर मात्र चित्त बुझाइराखेको छ भन्दाखेरि हामीले मात्र चौतर्फी समस्या छ। शैक्षिक बहस केन्द्रित कुराकानी गर्छौँ। शिक्षालाई अब स्वाभाविक रूपमा हामीले अब असर त परेको छन्। अब यसलाई हामीले सरकारले पनि केही माग राखेको थियो बजेट मार्फत पनि निजी क्षेत्र अन्तर्गत रहेको यो निजी संस्थागत विद्यालयहरूको लागि पनि केही न केही अब यो बजेटले सम्बोधन गर्छ कि भन्ने हाम्रो ठुलो अपेक्षा थियो। हामीले चाहिँ हाम्रो सङ्गठन नेसनल प्याप्सन र प्याप्सन मार्फत हामीले चाहिँ उहाँहरूले नै हाम्रो मागपत्र प्रस्तुत गरेको थियो। तर हामीलाई उल्टो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत यो संस्थागत विद्यालयहरू चाहिँ अब सामुदायिक विद्यालय चाहिँ अब शिक्षा सुधार स्तरोन्नति शिक्षा सुधारको र नै शैक्षिक सामग्री चाहिँ उपलब्ध दिनु पर्यो भन्ने किसिमको चाहिँ गराउनु पर्यो भन्ने किसिमको आएको छ। यो अब यसको मतलब फेरि यो मेरो मतलब यो होइन कि हामीले हाम्रो सामाजिक उत्तरदायित्व निर्वाह नगर्ने भन्ने कुरा होइन।
हामी आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने हो, गरेको पनि थियो। अघि नै प्रसङ्ग आइसक्यो, जुन किसिमको हामी निजी संस्थाहरूले चाहिँ निजी शैक्षिक संस्थाहरूले चाहिँ लाग्ने आरोप थियो केही पनि सामाजिक उत्तरदायित्व पुरा गरिन् भन्ने कुरा, त्यो स्पष्ट रूपमा हामीले हरेक वडामा समुदायमा प्रदेश र सङ्घीय सरकार मार्फत पनि हाम्रो तर्फबाट त्यो हामीले चाहिँ राहतको प्याकेजहरू हामीले चाहिँ दिइसकेका छौँ। र अहिले जुन बजेट मार्फत जुन किसिमको आएको छ, अब यो सामुदायिक विद्यालयको स्तर उन्नति लगायत अन्य शैक्षिक सामग्री चाहिँ एउटा निजी विद्यालयले अर्को एउटा के भन्छ सामुदायिक विद्यालयलाई सहयोग गर्ने भन्ने कुरा आएको छ। हामी त्यसमा गर्ने, तर यो अहिलेको तत्कालीन अवस्थामा के साँच्चीकै निजी विद्यालयहरूले सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण अथवा अन्य शैक्षिक सामग्रीमा सहयोग गर्नको लागि सक्षम छ त? हामी आफै अहिले कम्प्लिटली प्यारालाइसिस छ। अहिले यो सिन्स त अब चैत्र वैशाख अहिले यो जेठ महिना चलिराखेको छ, यो समयसम्म हामीले चाहिँ अभिभावक हाम्रो इन्कम सोर्स के हो? हामीले लिने भनेको प्यारेन्ट्ससँग फी हो। हामीले प्यारेन्ट्ससँग फी लिन पाइरहेको छैन। यो अवस्थामा हामीले अब हामीले अझ सरकारले अर्को जिम्मेवारी थपिदिएको छ र हामीले सरकारसँग स्पष्ट माग गरेका छौँ। कम्तीमा नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कलाई चाहिँ जानकारी दिएर राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न ब्याङ्कहरूले चाहिँ कम्तीमा सफ्ट लोनको चाहिँ व्यवस्था गरिदिनु भनेर हामीले त्यो मागपत्र प्रस्तुत गरेका थियौँ। तर त्यसमा चाहिँ सरकारले एक शब्द पनि बोलेको छैन। यसको मूलभूत समस्या संस्थागत विद्यालयहरूमा के छ? अब कुन प्रकृतिको? जस्तो आर्थिक रूपमा पनि अफकोर्स यसमा समस्या छ सर। तपाईँको चैत्र महिनादेखि हामीले सरकार जब यो एसइई चैत्रको 6 गतेदेखि एसइईको लागि तयारी अवस्थामा थियो, चैत्रको 5 गते बेलुका नै सरकारले चाहिँ एसइई रोकिदियो। त्योभन्दा ठिक 10-15 दिन अगाडि अब कक्षा 1 देखि कक्षा 9 सम्मको सम्पूर्ण परीक्षाहरू चाहिँ विद्यालयले लिने परीक्षाहरू चाहिँ अब चैत्रको 5 गतेभित्र सकाउनु भनेर चाहिँ फागुन महिनाको 20 गते 21 गते जुन किसिमको चाहिँ सर्कुलर आयो शिक्षा मन्त्रालयबाट, त्यही अनुसारको हामीले चाहिँ अब फागुनको 27-28 गतेबाट परीक्षा सञ्चालन गऱ्यौँ। बेसिकली हाम्रो चाहिँ हरेक वर्षको चाहिँ चैत्र महिनाको सेकेन्ड विकमा मात्र हाम्रो चाहिँ एक्जाम, एनुअल एक्जाम, वार्षिक परीक्षा सञ्चालन हुने गर्छ। अब भनेपछि लगभग 1 हप्ता 2 हप्ता अगाडि नै हामी परीक्षा लिन बाध्य भयौँ, जसको कारणले गर्दाखेरि हामीले चैत्रसम्मको फी पनि हामीले उठाउन सकेनौँ। अब चैत्र महिनासम्मको फी पनि उठाउन सकेका छैन। त्यही माथि सरकारले अस्ति चैत्र महिनामा सरकारले एउटा राहत प्याकेज घोषणा गरिदियो। निजी विद्यालयले 1 महिनाको चाहिँ शुल्क चाहिँ मिना गर्नु पर्यो, लिन नपाइने भनेर चाहिँ अब राहत घोषणा गरिदियो। अब यता शिक्षक कर्मचारीलाई तलब दिनु पर्दैन। हाम्रो घर बहाल धेरै अधिकांश निजी विद्यालयहरू चाहिँ भाडामा चलिएको छ भवनहरू, अनि भाडा तिर्नु पर्दैन। त्यस अर्थमा त्यो समस्या त छँदैछन्। त्यसपछि हामीले अभिभावकसँग 1 पैसा पनि शुल्क लिन पाएको छैनौँ। 76 सालको शुल्क त राम्रोसँग लिन पाएको छैन। अब 77 साल अहिले यो जेठ महिनामा यो रनिङको अवस्थामा छ। स्वाभाविक रूपमा पहिल्यैको पैसा हामीले फी शुल्क लिन बाँकी छ भने अहिले अब हामीले धेरै त गाह्रो नै भइराखेको छ। अब चल्नलाई धेरै गाह्रो भइराखेको छ। अब शिक्षक कर्मचारीको तलबले रोक्न मिल्दैन, किनभने उहाँहरूले त नि चैत्र महिनाको कुरा गर्नुपर्दाखेरि चैत्र महिनाको 5 गतेसम्म उहाँहरू आएर काम गर्नु भए तापनि उहाँहरूले रिजल्टको लागि घरमा बसेर पुरा कम्प्लिटली तयार गर्नुभएको छ। कपी करेक्सन गर्नुभएको छ, एक्जाम रिजल्ट तयारी गर्नुभएको छ। त्यसपछि अब उहाँहरूले आफ्नो तर्फबाट चाहिँ फुल फ्लेजमा काम गर्नुभएको छ। शिक्षक कर्मचारीको सवालमा हामीले तलब रोक्ने भन्ने कुरा हुँदैन। चैत्र महिनासम्मको हामीले चाहिँ अब दिनु नै पर्ने हुन्छ। तलब दिनलाई पनि एउटा कठिन परिस्थिति। अब अहिलेको यो अवस्थामा हामीले एकातिर अभिभावकसँग शुल्क लिन सकिराखेको छैनौँ। हामीले पनि चाहियो भने पनि छैनौँ हैन, जसले गर्दाखेरि हामीले सरकारसँग भनेका छौँ अभिभावकसँग शुल्क लिन पनि सक्ने अवस्था छैन। अब शिक्षक कर्मचारीलाई हामीले तलब त दिनुपर्ने नै हुन्छ, किनकि बचाउनु पर्यो हैन। किनकि जसले चाहिँ हाम्रा नानी बाबुहरूको लागि, हाम्रो स्कुलको लागि चाहिँ उहाँहरू अहोरात्र खट्नु भएको छ, उहाँहरूको लागि त हामीले के गर्नुपर्ने हुन्छ। हामीसँग अहिले चाहिँ इकोनोमिक फन्ड हामीसँग हाम्रो अकाउन्टमा छैन। के गर्ने भन्दाखेरि सरकारसँग सहयोग मागेको भनेको सरकारले हामीले पैसा दियो भने होइन,
सरकारले कम्तीमा राष्ट्रिय ब्याङ्कले चाहिँ हेरी ल यो चाहिँ अब विभिन्न ब्याङ्कले चाहिँ यो सर्कुलर गर्दै हेर हेरी यो संस्थागत विद्यालयले चाहिँ हेरी न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराइदिनु भनेर मात्रै परिपत्र गरिदियो भने त हामी कम्तीमा हामीले केही न केही अमाउन्ट चाहिँ हेरी ऋणको रूपमा चाहिँ ब्याङ्कहरू मार्फत लिन्छौँ र त्यो ऋण चाहिँ हेरी यो कुरा यो आह्वान प्याप्सन एन्ड प्याप्सन हिसाबले संयुक्त रूपमा उत्थान पनि गरेपछि हामीले चाहिँ त्यो ज्ञापन पत्र हामीले सरकारले शिक्षा मन्त्रालयमा बुझाइसक्यो र अर्थ मन्त्रीले पनि बुझाइसकेको थियो। यद्यपि त्यो राहत प्याकेज आएन, केही पनि आएन। यो निजी क्षेत्रको कसरी सृजित भयो सर? अब यो यस्तो यो हुनु कारण जहिले पनि सरकारको यो के भन्छ साउनमा आँखा फुटेको गोरुले जहिले पनि हरियो नै देख्छ रे भनेको जस्तै त्यो किसिमको चाहिँ दृष्टिकोण बनेको छ सरकारको हामी यो संस्थागत विद्यालयहरूले हेर्ने दृष्टिकोण, जसले गर्दाखेरि यो कोरोनालाई कसरी ओभरकम गर्ने, यो कोभिड-19बाट कसरी मुक्त हुने, एकजुट भएर कसरी लाग्ने भन्ने भन्दा पनि मैले त के देख्छु भने शिक्षा मन्त्रालय त विशेष गरी शिक्षा मन्त्रालय र त्योसँग सरकार राख्ने केही व्यक्ति र समूह त यो दिस इज द राइट टाइम, यो एकदम उपयुक्त समय हो, अब संस्थागत विद्यालयले कोल्याप्स गराउनुपर्छ, बन्द गराउनुपर्छ भनेर लागिपरेका छन्। जसले गर्दाखेरि तपाईँको यो विषम परिस्थितिमा सबैजना एकजुट भएर लाग्नुको सट्टा कसरी हुन्छ यो समय चाहिँ अब संस्थागत विद्यालयले सिद्ध्याउनुपर्छ भन्ने किसिमले लागि छ। अब भनेपछि उहाँहरूले हामीले सहयोग गर्ने भन्ने कुरा धेरै बजेटकै कुरालाई मैले जोडेँ सर। अब निजी विद्यालय एक हिसाबले हेर्दाखेरि सबल देखिएको छ सर, त्यो कुरालाई इङ्गित गर्दाखेरि। र अर्को कुरा चाहिँ निजी विद्यालय सामाजिक उत्तरदायित्व वहन गरेको छैन भन्ने खालको कुरालाई पनि इङ्गित गरेको छ सर। सामाजिक उत्तरदायित्व वहन गराउँदै सामुदायिक विद्यालयको स्तर उन्नति तथा शैक्षिक सुधारका लागि एक विद्यालयले अर्को सामुदायिक विद्यालयसँग सहकार्य गर्ने भन्नेको छ सर। यो अवस्था कसरी सृजित भयो? अब यो सवालमा त्यही त नि यो अब यो सवालमा हाम्रो चाहिँ अब गम्भीर बहसहरू हुँदैछ, छलफल हुँदैछ। यो कहाँबाट आयो, के साँच्चीकै अर्थ मन्त्रालयले चाहिँ यो यसले एउटा निजी सञ्चालकले कसरी बुझ्ने सर? निजी संस्थागत विद्यालय सञ्चालकले कसरी बुझ्ने? यसमा त हाम्रो त घोर आपत्ति छ। हामी त भनिसकेका छौँ यसलाई त स्पष्ट रूपमा हामी के बुझ्छौँ भने अब तिमीहरू स्कुल नचलाऊ, बन्द गर भन्नु खोजेको त हो नि। हामीले बुझ्ने कुरा त्यही नै हो। हामी आफै मारमा छौँ। डोनेसन कसले गर्छ, सहयोग कसले गर्छ, दान कसले दिन्छ, चन्दा कसले दिन्छ? जोसँग पैसा छ, जसले गर्न सक्छ। हु इज एबल टु डोनेट टु द अदर दे क्यान डोनेट। जसले डोनेटै गर्न सक्दैन, जससँग पैसा नै छैन, जसले गर्नै सक्दैन, त्यो मान्छेले कसरी डोनेट गर्ने? हामी आफै अहिले इकोनोमी फाइनेन्सियली चाहिँ पुरा क्राइसिसमा अवस्था छौँ। हाम्रो इन्कम सोर्स दुनियाँलाई थाहा छ। हाम्रो इन्कम सोर्स भनेको अभिभावक सङ्घको शुल्क हो। अभिभावकसँग लिएको शुल्कले हामी शिक्षक कर्मचारीको तलब भत्ताको व्यवस्थापन गर्ने, त्यसपछि घरबहालको व्यवस्थापन गर्ने र त्यसपछि अन्य चाहिँ प्रशासनिक खर्चहरू गर्ने हो, ताकि हामीले चाहिँ अब अभिभावकसँग लिएको शुल्कले चाहिँ घर बङ्गला किन्ने, गाडी चढ्ने भन्ने कुरा त होइन त नि। सामान्य त्यही नै हो। अब यो अवस्थामा हामी निजी विद्यालयले कमायो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यो 2-4% के अरे निजी विद्यालयले कमायो होला। 2-4% चाहिँ सबैले एकै ठाउँ राखियो। दुई हो, त्यसले जेनरलाइजेसन गरिदियो कि बुझ्ने तरिका त्यसरी बुझिदियो, जसको कारणले त्यो समस्या आएको हो। र नि हामीले गरेको कन्ट्रिब्युसन सरकारले जहिले पनि नजरअन्दाज गरे, एकदम त्यो नै हो। हामीले त्यो लगभग यहाँनिर हेरेर चाहिँ अहिले देशभरिका यो 65 भन्दा बढी शैक्षिक संस्था निजी विद्यालयहरू र अनि त्यो चाहिँ अब प्री प्राइमेरी के भन्छ मन्टेसरीहरू बाहेक, मन्टेसरी अर्को धेरै छ। 65 भन्दा बढी चाहिँ यो शैक्षिक संस्था, निजी शैक्षिक संस्थाहरूले मार्फत त्यसमा चाहिँ 2 लाख भन्दा बढी चाहिँ शिक्षक कर्मचारी आबद्ध रहेछ। उहाँले रोजगारी पाउनु भएको छ। ती रोजगार पाएका शिक्षक कर्मचारीहरू र हामी शैक्षिक संस्थाहरूले चाहिँ वार्षिक रूपमा चाहिँ सरकारले चाहिँ अरबौं चाहिँ के भन्छ कर तिर्दो रहेछ। जस्तो यो परिस्थिति जस्तो नि सर, यो परिस्थिति आइरहँदाखेरि जस्तो शैक्षिक संस्थाको हकितका लागि लागेको, जस्तो संस्थागत विद्यालयहरूको हकितका लागि लागेको सङ्गठनहरू प्याप्सन एन्ड प्याप्सनको पहुँचमा पनि प्रश्न चिन्ह उठिरहेको छ, जसको लबिङ नपुग्नुको अथवा राज्यको एउटा संयन्त्रसँगको पहुँचमा नपुग्नुको परिणाम भनेर पनि
कसैले व्याख्या गरेको मेरो चाहिँ यसमा चाहिँ कसरी बुझ्नुहुन्छ? मेरो चाहिँ स्पष्ट धारणा छ। अब केही कुरा मैले पनि सामाजिक सञ्जाल मार्फत त्यो कुराहरू मैले देखिराखेको छु। जस्तै हामी आबद्ध रहेका संस्था सङ्गठनहरूका चाहिँ अब नेतृत्वमा रहेका व्यक्तित्वहरू, विशेष गरी अब नेसनल प्याप्सनका नेतृत्वमा रहेका व्यक्तित्वहरू, प्याप्सनमा रहेका नेतृत्वमा रहेका व्यक्तित्वहरूको लभिङ चाहिँ अब एकदम त्यसमा पुग्न सकिएन र उहाँहरूले चाहिँ अझ प्रेसराइज गर्न सकिन, जसको कारणले आज यो भोग्न बाध्य भएको छु भन्ने किसिमका केही कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत मैले पनि हेरिराखेको छु। म त्यो कुरामा चाहिँ ठ्याक्कै भन्ने पक्षमा छैन र मलाई लाग्छ हाम्रो नेतृत्वहरूले त्यसमा चाहिँ आफ्नो तर्फबाट बेस्ट गरिदिनुभएको छ। तर जब नीति निर्माण तहमा बसेको व्यक्तिले हामीले हेर्ने दृष्टिकोण कम्प्लिटली नेगेटिभ छ भने हाम्रो नेतृत्वले पनि गर्ने के हो भनेको नेपालको शिक्षालाई कमजोर बनाउने केही व्यक्तिहरू हाबी छन् एकदम त्यसमा। जस्तै अब सुन्नमा आएको यसको एक्ज्याक्ट पक्कै पनि त्यसको केही न केही अब कुरा भएर नै होला। जस्तै यो जब कोरोना चाहिँ सुरु भइसकेपछि लकडाउनको हामी अवस्थामा छौँ, सरकारले चाहिँ अर्थमन्त्रीले चाहिँ अब आर्थिक यो के हुन्छ राहतको प्याकेज ल्याउँदै गर्दाखेरि निजी विद्यालयले चैत्र महिनाको अथवा 1 महिनाको शुल्क चाहिँ मिना गर्नुपर्ने हुने जुन किसिमको आयो, त्यो सवालमा पनि एकजना हाम्रो भन्दा पनि कुनै अब त्यस्तै बिचमा रहेको बिचौलिया, म चाहिँ बिचौलिया भन्न चाहन्छु, जो व्यक्ति चाहिँ हामीसँग त्यति एसोसिएट पनि छैन होइन भन्दाखेरि चाहिँ म चाहिँ शैक्षिक शिक्षा क्षेत्रको चाहिँ मसिहा भनेर ठान्ने र त्यो व्यक्तिले हुन्छ ठिक छ प्याप्सन भनेको नि मैले हो, अब गरिदिनुहोस् अर्थमन्त्रीज्यू भनेर उहाँले त्यो किसिमको वचन अर्थमन्त्रीलाई दिएको कारणले 1 महिनाको शुल्क पनि चाहिँ अब मिना गर भनेर जसरी चाहिँ राहत प्याकेजमा घोषणा भएको थियो भन्ने कुरा पनि आएको छ होइन। त्यसमा केही न केही सत्यता छ। यस्ता किसिमको बिचौलिया र यस्ता किसिमको चाहिँ माफियाहरू पनि हाम्रो देशमा छ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको समग्र शिक्षा प्रणाली र विशेष त जुन किसिमको हिस्सा यो निजी शैक्षिक संस्थाले उगोडेर चाहिँ अब कन्ट्रिब्युसन नेपालमा गरिराखेको छ, त्यसले चाहिँ कमजोर पार्नको लागि चाहिँ चलखेल चाहिँ गरिराखेको छ। यो कुराहरूको खुलासा प्याप्सनले किन गर्न चाहँदैन? अब यो समय आएपछि हुन्छ, यो समय आएपछि हुन्छ र हाम्रो तर्फबाट एकदम गम्भीर ढङ्गले बहस छलफल चलाउँदैछौँ। अब हामीले पनि अब चुप लागेर बस्ने अवस्था छैन। अब यस्तै स्थिति रहिराख्यो भने हामी अब देशभरको यो सम्पूर्ण निजी शैक्षिक संस्थाले आए जस्तै सामुदायिक विद्यालयसँग सहकार्य गर्न निजी विद्यालय तत्पर छ कि छैन? होइन, हामीले धारणा के छ? सामाजिक उत्तरदायित्व अन्तर्गत हामी वहन गर्छौँ भन्दै जस्तै के कुरा चाहिँ हुँदाखेरि जस्तै हामीले गर्ने के हो त सामुदायिक विद्यालयको भवन बनाइदिनु त हामी सक्दैनौँ होइन र। सामुदायिक विद्यालयमा चाहिँ हामी अहिले सक्षम छैनौँ। अहिले हामीले आफ्नो तर्फबाट मेरो स्कुलले कुन अर्थमा कुन मानेमा मैले शैक्षिक सामग्री उपलब्ध गर्न सक्छु, मसँग रहेका व्यवस्थापकीय पक्षहरू स्किल्सहरू ती छन् भने ती कुराहरू अफकोर्स हामी तयार छौँ। मसँग रहेको इन्टेलेक्चुअल नलेज मसँग रहेको स्किल्सहरू व्यवस्थापकीय पक्ष म्यानेजरल पार्टहरू त्यो कुरा सेयरिङ गर्न सकिन्छ, आइडियाहरू सेयरिङ गर्न सकिन्छ, त्यसमा असिस्ट गर्न सकिन्छ। तर अहिले चाहिँ फिजिकली भन्नाले यो चाहिँ अब भौतिक रूपमा चाहिँ सहयोग गर्ने अवस्थामा चाहिँ हामी छैनौँ, तत्पर छैन, अहिले सक्षम छैन। अहिलेको अवस्थामा भोलिको दिनमा हामी सक्षम हुँदाखेरि अफकोर्स हामी गर्छौँ, त्यो नै हो। अलिकति मैले विषय अन्तर गरेँ। जो एससी तयारीमा रहेका विद्यार्थीहरू, एससी दिन तत्पर भएर बसेका विद्यार्थीहरूको जस्तो एससी पोस्टपोन भएको अवस्था छ, अन्योलता अहिले पनि कायम रहेको छ। अब परीक्षा हुने अथवा नहुने भन्ने खालका बहसहरू पनि उठिरहेका छन्। यो अवस्थालाई एससी तयारी रहेका विद्यार्थीहरूले कसरी चिर्ने अथवा कसरी बुझ्ने छ? यो एससीको परीक्षाको सवालमा पनि धेरै एङ्गलबाट कुरा आएको छ। अहिले यो प्याप्सन, एनप्याप्सन, त्यसै गरी यहाँनिर अभिभावक सङ्घ, इस्टु लगायत विभिन्न चाहिँ 5-7वटा सङ्गठनले चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ एउटा ज्ञापन पत्र बुझाएको छ अहिलेको यो विषम परिस्थितिको लागि भनेर। यो पटक चाहिँ एससी नगरौँ, कुनै न कुनै माध्यमबाट यी इन्टरनल असेसमेन्ट अथवा अरू कुनै न कुनै माध्यमबाट चाहिँ गरौँ भन्ने किसिमले अब दिएको छ। अब त्यसमा यस्तो हो, अब मेरो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि सङ्गठनले त्यसरी अब सरकारले बुझाएको छ, तर परीक्षा नै नलिकन तपाईँको के को आधारमा त्यो विद्यार्थीले अपग्रेड गराउने भन्ने कुरा बिग क्वेसन मार्क्स हुन्छ।
भन्नाले त्यो त भरे जस्तै नै स्कुलले गरिएको जुन किसिमको इन्टरनल असेसमेन्ट असाइनमेन्ट विभिन्न उबाट के अरे एक्जामहरू छ त्योबाट गर्ने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर एक्जाम जस्तै जुन किसिमको प्रथा छ मलाई लाग्छ सम्भवतः यो जुन किसिमले कुराहरू आइराखेको छ परीक्षा नै नलिने भन्ने कुरा मलाई लाग्छ यो शिक्षा ऐनमै परिवर्तन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो परिवर्तन चेन्ज नगरिकन त कसरी चाहिँ अब एसई नै खारिज हुने भन्ने कुरा हुनसक्छ। किनकि कुनै न कुनै माध्यमबाट मेरो त स्पष्ट धारणा हुँदाखेरि होम सेन्टर नै किन नहोस् परीक्षा चाहिँ गराउनुपर्छ। परीक्षा नत्र नै एक्जामको भ्यालु नै हुँदैन सर होइन र एक्जामको भ्यालु नै हुँदैन सम्भव भएसम्म चाँडो होस्। त्यो त अलिकति नर्मलाइज गरे भएपछि त्यो गर्ने नि अब अहिले नै हुनुपर्छ भने छैन होइन र अलिकति नर्मल भएपछि त्यो गर्दाखेरि हुन्छ। यस्तो सिकाइबाट विद्यार्थीहरू केही हदसम्म वञ्चित भएको छ। एउटा त्रासपूर्ण वातावरणमा यस्ता बाल मनोवैज्ञानिक असर परिरहेको अवस्था छ सर। अब पुरानै अवस्थामा सिकाइमा फर्कनुको लागि विद्यार्थीहरूको लागि अबको माध्यम के हुन सक्ला, के ठान्नुहुन्छ? मैले भन्ने त्रासलाई कसरी चिर्ने विद्यार्थीहरूले? अब यस्तो एक नम्बरमा सबैभन्दा पहिला यो पढाइदेखि लिएर अरू सबै कुराहरू छोडेर सबैभन्दा ठुलो मान्छेको स्वास्थ्य हो सर। सबैभन्दा स्वस्थ रहनु पर्यो, प्राण रक्षा यो नै हो। जीवन रह्यो त शिक्षा लिने कुरा हुने नि, जब जीवनै भएन त्यो शिक्षा लिनुको के अर्थ भएर सबैभन्दा पहिला चाहिँ हाम्रो आफू स्वस्थ रहनु पर्यो, आफ्नो लाइफलाई चाहिँ सेभ गर्नु पर्यो। आफ्नो लाइफलाई सेभ गर्दै सिक्ने र सिकाइ प्रक्रिया बन्द हुनु हुँदैन भन्ने हो। अहिलेको 21st सेन्चुरी यो आइसिटीको जमाना हो, यो अहिलेको इन्फर्मेसन टेक्नोलोजीको एडभान्स युग हो। यो समयमा शिक्षण सिकाइ प्रक्रिया जस्तो चिज रोक्यो भने हामी अब ढुङ्गी युगमा फर्किनेर बुझ्दाखेरि हुन्छ। त्यस अर्थमा अब जुन किसिमको अहिले विभिन्न किसिमको चाहिँ अब माध्यमहरू आएको छ ती माध्यमहरू मार्फत हामीले चाहिँ शिक्षण सिकाइ प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि अब विद्यार्थीहरू आफू एक नम्बरमा स्वस्थ रहनु पर्यो। अब नेपालको कन्टेक्स्टमा त्यो किसिमको भौतिक पूर्वाधारदेखि लिएर त्यो किसिमको सबै चिज चाहिँ अब तयार भइसकेको छैन, दक्ष जनशक्ति तयार भइसकेको छैन होला, तथापि हामीले तयार गर्नुपर्छ सर बिस्तारै बिस्तारै। अब हामी पनि अब के भन्दाखेरि यो आइसिटीसँग चाहिँ प्रविधिसँग चाहिँ हामी चाहिँ फेमिलियराइज हुनुपर्छ। अब यो एकदम प्राइम टाइम हो सर। यो कोरोनाले दिएको ठुलो शिक्षा हो। यो शिक्षालाई हामीले ग्रहण गर्न सक्यो भने हामी प्रविधि मैत्री शिक्षा सबैले चाहिँ लागू गर्न सकिन्छ, अपग्रेड गर्न सक्यो एकदम। जेठ 21 गतेबाट नयाँ भर्ना सुचारू गर्न पाउनुपर्छ भनेर शैक्षिक सङ्गठनहरूको एक खालको माग पनि रहेको छ। सरकारको के निर्णय आउँछ त अहिलेसम्म आइसकेको अवस्था छैन। अबको आवश्यकता जेठ 21 गतेबाट नयाँ भर्ना गर्न पाउनुपर्ने अवस्था हो, के ठान्नु? अब यस्तो हो सर, हामीले हाम्रो सङ्गठनले त्यसमा चाहिँ अब स्पष्ट रूपमा सामाजिक दूरी कायम गर्दै सोसियल डिस्टेन्स मेन्टेन गर्दै कम्तीमा विद्यालयका प्रशासनिक क्षेत्रहरू चाहिँ अब खुला गर्न पाउनुपर्ने र त्यसमा अब एडमिसनका प्रोसिडियरहरू पनि अगाडि बढ्न पाउनु हुने र त्यसलाई हामीले अब माग गरेका छौँ। अब यो सरकारले त्यही हो जानेको भनेको लकडाउन हो होइन, जनताले घरभित्र थुनिराख्ने अनि त्यसपछि मेरो आफूहरू मजाले खान पाएको छन् होइन। अब त्यही त नि सरकार पनि लकडाउनमै केन्द्रित होइन, उहाँहरूको त्यही हामी लकडाउनको विरोधी होइन होइन। अहिलेको तत्कालीन अवस्थामा यो कोरोनालाई जित्ने एउटै मात्र उपाय लकडाउन मात्र हो त बहस गर्न आवश्यक छ कि सधैँ कति दिनसम्म जनताहरू थुनेर चाहिँ घरभित्र रहने त नि र। हामीले चैत्र महिना थुनेर बस्यौँ, वैशाख महिना थुनेर बस्यौँ, चैत्र वैशाख 2 महिना थुनेर बस्दाखेरि कतिजना चाहिँ के भन्छ कोरोना चाहिँ सङ्क्रमित व्यक्ति भेटिएको थियो, 100 जना पनि पुगेको थिएन, 100 जना पनि पुगेको थिएन। अहिले तपाईँको चाहिँ नि यो 2 महिना 3 महिनाको रनिङमा हामी छौँ। अहिले लकडाउनको यो तेस्रो मन्थमा हामी चाहिँ रनिङमा छौँ। अहिले दिनका दिन 100 भन्दा बढी थपिराखेको छौँ। त्यसो हुँदाखेरि एउटा स्पष्ट एउटा खाका चाहियो, स्पष्ट भिजन चाहियो, कहाँबाट कसरी चाहिँ यो सङ्क्रमित हुनसक्छ भन्ने कुरा एउटा स्पष्ट खाका हुनु पऱ्यो नि सरकारसँग। सरकारसँग के खाका छ भन्दाखेरि आफ्नो सत्ता कसरी जोगाउने होइन, कुर्सी कसरी जोगाउने, आफ्नै दलभित्र चाहिँ अब त्यो पोर्टफोलियोहरू चाहिँ कसरी मेन्टेन गर्ने भन्नेतिर मात्रै चिन्ता र चासो छ। अहिले जनताको चासो म खासै त्यति धेरै देख्दिनँ यो अहिलेको परिवेशमा। जुन किसिमले होइन, जुन किसिमको एकदम सरकारले जुन किसिमको चाहिँ एउटा प्लान पोलिसी बनाएर चाहिँ कोरोनाले चाहिँ जित्ने किसिमको एउटा सबैसँग सहकारी गर्नु पऱ्यो नि र। सरकार अहिले के सम्झिएको छ, सरकारले आफैले भगवान् सम्झिएको छ नि।
त्यो भगवान के किन सम्झाएको छ? अब कोरोना छ, लकडाउन गरिदिने, जनता मरोस् भन्नु त भनिदिइहाल्छ होइन। नेपालमा कोही पनि मान्छे खाना बाहिर नमरोस् भन्छन्। अस्ति भर्खर हामीले देखिरहेको छ, सामूहिक सञ्जालमा पुरा भाइरल भइराखेको छ, मान्छे दिन दहाडे कि यहाँनिर खाना बाहिर मरिराखेका छन्। अब यो स्थिति धेरै होइन, 15 दिनदेखि 1 महिना फेरि यस्तै यो किसिमको चाहिँ एकदम स्ट्रिक्ट लकडाउन रहिराख्यो भने नेपालमा ठुलो द्वन्द्व पनि निम्तिने सम्भावना छ। द्वन्द्व किन? जब तपाईँ भोकै हुन्छ नि, तपाईँ जब भोकै हुन्छ नि, तपाईँ कोरोनासँग डराउनु हुने कि त्यो जनता स्वतस्फूर्त जनता चाहिँ किन सडकमा निस्किन्छ नि? किन उसले कोरोनासँग उसको डर नै हुँदैन नि? मरोस् होइन, म भोकै मर्नु भन्दा त्यो कोरोनासँग डराएर हुन्छ नि यहाँनिर। त्यस कारणखेरि अब यो सधैँ लकडाउन गऱ्यो होइन, लकडाउनको मोडालिटीहरू अलिकति चेन्ज गर्नुपर्छ र अनि अब बिस्तारै अब विभिन्न जिल्लाहरूले चाहिँ एकअर्कामा चाहिँ अब त्यहाँनिर चाहिँ अब हिडुल गर्न नदिए तापनि कम्तीमा स्थानीय स्तरमा यो विभिन्न जिल्ला जस्तै अब यो काठमाडौँको सवालमा उपत्यकाले मात्रै चाहिँ अब बाहिरबाट आउन नदिएर खोलिदिए भएको होइन र यहाँको सम्पूर्ण चिजहरू चाहिँ अब चलिरहेको छन् त्यहाँ सामाजिक दूरी कायम गरेर तपाईको चाहिँ अब सजगता अपनाएर हो महत्त्वमा राखेर लकडाउनलाई केही सहज गर्नु। त्यसकारण मेरो आफ्नो यो सवालमा चाहिँ लकडाउन नै कोरोनाबाट जित्ने लकडाउन नै एउटै उपाय हो भन्ने कुरामा चाहिँ मेरो चाहिँ मत होइन। स्पष्ट कुरा त्यसमा चाहिँ कुराकानीको अन्तिममा छ, के भन्नुहुन्छ? अब यो कोरोनाको कहर छ, गाह्रो छ एकदम सबैलाई। यी सबैहरूको बिचमा आफू सुरक्षित रहनुपर्छ। हाम्रो शरीर रहे, हाम्रो प्राण रहे भने सारा चिज गर्न सकिन्छ, सारा चिज देख्न सकिन्छ। त्यसैले सबैभन्दा पहिला त हामी आफू सुरक्षित रहौँ। त्यसपछि अब सरकारले ल्याएका जति पनि नीति निर्माणले नीतिको कुराहरूले चाहिँ जति पनि प्लान पोलिसीले गर्दाखेरि चाहिँ अब हामी निजी विद्यालयहरूलाई 0% पनि राहत पुगेको छैन। कम्प्लिटली 100% पुरा हामीले चाहिँ राहत पुर्याएको छ। यो पीडामा हामीले यसै त कोरोनाले हामी पीडित अवस्थामा छ, हामी यस्तो दुखित अवस्थामा सरकारले ल्याएका कतिपय नीति निर्माण कुराहरूले चाहिँ हामीले चाहिँ एकदम आहत पुर्याएको छ। तथापि हामी हाम्रो मानसिकता अझ धेरै बलियो छ। हामी जस्तो कठिन परिस्थितिलाई पनि जित्न सक्छौँ भने हाम्रो आफ्नो मानसिकता चाहिँ एकदम स्ट्रङ भएको कारणले हामी अवश्य पनि यो कोरोनालाई जित्दै हामी निजी शैक्षिक संस्थाहरू पनि फेरि उठ्ने छ र त्यो सँगसँगै हामी जसरी अगाडि बढिराखेका छौँ अब चाँडै नै यो कोरोनाबाट मुक्त हुँदै हामी आफ्नो कामहरूमा चाहिँ यो सामान्य रूपमा चाहिँ स्वतस्फूर्तमा काम गर्न पाउन् भन्ने मेरो शुभेच्छा त्यही हो सर। त्यो अपेक्षा राख्नुहुन्छ? हुन्छ सर, यो महत्त्वपूर्ण समय समाप्तिको लागि हामी यहाँलाई धन्यवाद। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। KTM को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल चुचेबाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका संस्थापक प्रिन्सिपल निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका अध्यक्ष, यसै गरी एनप्याप्सन काठमाडौँका कोषाध्यक्ष गेन्द्र लामा सरसँग समसामयिक शैक्षिक गतिविधिमा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTM को इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।